हाम्रो देशमा वैदेशिक रोजगारीमा जानको लागि कोरिया जानको लागि इपिएस सिस्टममा चाहिँ जहाँ दिनको लागि फारम भर्नको लागि लाइन बस्दाखेरि गोली ठोकिन्छ, दुईजनाको मृत्यु भयो। हिजो उहाँहरूको त संस्कार पनि भयो तर त्यो गाउँमा सैन्य त छायो, भाव विवर भयो नि। कस्तो अवस्था छ देशको? यस्तो निर्मला आरती त गाउँघरमा कति बलात्कार भइराखेका छन्, कति निर्मला पन्थको बलात्कारीहरू कहाँ छन्? राज्य बेखबर छ, बलात्कार हुनु गलत हो, सबैलाई थाहा छ। तर बलात्कारीले हामीले कारवाही गर्न सक्यौँ? हामीले दोषीलाई पक्रिन सक्यौँ? हामीले यदि नारीको सम्मान गर्न सकेनौँ भने हाम्रो देशमा छ नि न प्रगति हुन्छ, न विकास हुन्छ, न भसार अन्त्य हुन्छ, न सुशासन हुन्छ। हाम्रो देश नेपालको इतिहासलाई हामीले कोट्याउने हो भने, हेर्ने हो भने, नियाल्ने हो भने, समीक्षा गर्ने हो भने बलात्कारको घटना धेरै छ। यो सतहमा छ नि, जसरी आउनु पर्यो त्यसरी आएको छैन। गाउँघरमा जानुहोस् त, हुम्ला जुम्लामा जानुहोस् त, दुर्गम क्षेत्रमा जानुहोस् त, अझै पनि बलात्कारको पीडा यति ठुलो डरलाग्दो छ, महिलाहरूमाथि यति ठुलो शोषण छ, महिला हिंसा छ। तर पछिल्लो समय नेपाली समाज धेरै सचेत पनि भइसकेको छ। नेपाली समाजमा महिलाहरू अब दबिएर बस्ने होइन। मेरो त आग्रह छ नारीहरूलाई, हामीले यदि नारीको सम्मान गर्न सकेनौँ भने हाम्रो देशमा छ नि न प्रगति हुन्छ, न विकास हुन्छ, न भसार अन्त्य हुन्छ, न सुशासन हुन्छ। नारीहरू भनेको यो देशको परिवर्तनको संवाहक हो। आज हामीले निर्मला पन्थको बारेमा र आरतीको बारेमा जतिसुकै बोले पनि कम हुन्छ। निर्मला पन्थको जसरी बलात्कार भयो त्यसपछि नेपाली समाज बहसमा मात्रै केन्द्रित भयो। बलात्कार हुनु गलत हो, सबैलाई थाहा छ, तर बलात्कारीले हामीले कारवाही गर्न सक्यौँ? हामीले दोषीलाई पक्रिन सक्यौँ र हामीले बलात्कारीलाई कानुनी कठघरामा ल्याउन सक्यौँ? आज निर्मला पन्थको परिवारमा कति पीडा छ, उनका आमा बुवा कसरी रोइरहेका छन्, कराइरहेका छन्। मैले निर्मला पन्थको बलात्कार पछि धेरै बहस गरी तर अझै पनि निष्कर्षमा पुग्न सकेका छैनौँ। अझै पनि हामीले दोषीलाई कानुनी कठघरामा ल्याउन सकेनौँ। निर्मला पन्थको बलात्कारीहरू कहाँ छन्? राज्य बेखबर छ, राज्य संयन्त्र सुरक्षा निकाय बेखबर छ। अर्को आयो आरती। आरती यो वृत्तचित्र अथवा चलचित्र भनौँ जो बनेको छ, म यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताका प्रतिनिधि पनि हुन्छ रोशनीजी र हाम्रो दासजी निर्माता निर्देशक। चलचित्र तपाईँले बनाउनु भयो, वृत्तचित्र बनाउनु भयो, एकदम राम्रो काम गर्नुभयो। तर आज हामी निर्मला र आरतीको मात्रै कुरा गरेर समस्याको सन्धान हुँदैन। यस्तो निर्मला र आरती त गाउँघरमा कति बलात्कार भइराखेका छन्, कति अझै पनि त्यहाँ मिलोमतोमा चाहिँ सहमतिमा चाहिँ टुङ्ग्याइन्छ यस्ता मुद्दाहरू। हाम्रो गाउँघरमा जनताका प्रतिनिधिहरू नै यसमा संलग्न हुन्छन् मिलाउनको लागि, दोषीलाई कारवाही गर्न होइन। मधेस प्रदेशमा तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ चौधरीजी, धेरै कहाँ यस्तो घटनाहरू आएको छ। आज आरतीले हामीले न्याय दिन सकेका छौँ। मैले धेरै बहस गरी उहाँको परिवारजनसँग, सदस्यसँग, आमा बुवासँग, तर पनि दोषीलाई कारवाही हुन सकेन। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनमित्र पत्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पीडादायी समाचारहरू हामीले बनाइरहँदा हामी कहिलेकाहीँ भाव विहोर पनि हुन्छौँ। हाम्रो देशमा वैदेशिक रोजगारीमा जानको लागि, कोरिया जानको लागि इपिएस सिस्टममा चाहिँ जहाँ दिनको लागि फारम भर्नको लागि लाइन बस्दाखेरि गोली ठोकिन्छ, दुईजनाको मृत्यु भयो। हिजो उहाँहरूको त संस्कार पनि भयो तर त्यो गाउँमा सैन्य त छायो, भाव विवर भयो नि। कस्तो अवस्था छ देशको? कति बलात्कार छ, कति पीडा छ, कति महिला हिंसा छ देशमा। आज हामी अधिकारको कुरा गर्छौँ, संविधानले त लेखेको छ
सबै कुरा तर संविधान अनुसार हाम्रो देश अगाडि बढेको छ संविधान को मूल मर्म भावना अनुसार हामी अगाडि बढेका छौ हाम्रो देश में बलात्कारीलाई कस्तो कारबाही गर्ने संविधान में लेखेको छ त्यसले पुग्छ कतिपय भन्छन् मसँग विज्ञहरू हरेक जानकारहरू अब त बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर पनि भन्नेहरू छन् बस हाम्रो संविधानले त निर्देशित गरेको छैन त्यो अधिकार दिएको छैन तर मेरो प्रश्न चाहिँ यहाँहरू सबैलाई सञ्चारकर्मीलाई देशमा अहिले समस्या पनि छ देशमा अहिले अन्यूलता पनि छ देशमा अहिले अस्थिरता पनि छ देशमा अहिले अराजकता पनि छ देशमा अहिले बलात्कार पनि छ बलात्कारीहरू पनि छन् नारीहरू प्रत्येक दिन विभिन्न ठाउँमा देशभरिकै कुना काप्चामा जानेहरू बलात्कार भइरहेका छन् दुई चारवटा घटना मात्रै बाहिर आइरहेछ मेरो भनाइ यहाँ सबैलाई साक्षी राखेर जनताका प्रतिनिधिहरूलाई हामी कहाँ छुट्यौँ हाम्रो समाज कहाँ छुट्यौँ समाजमा यति ठुलो विकृति विसङ्गति किन धेरै देखियो कारण के हो अनुशासनहीनता छ समाजमा अपराध यति बढ्यो डरलाग्दो अवस्थामा छैन हाम्रो देशको एकले अर्कालाई मान्न सक्ने सम्मान गर्न सक्ने अस्तित्व स्वीकार गर्न सक्ने अवस्था छैन होडबाजी छ द्वन्द्व छ विवाद छ एकले अर्कालाई सिद्ध्याउने निमिट्याउने पार्ने आग्रह पूर्वाग्रह सान्ने हरेक क्षेत्रमा अहिले काम भइरहेको छ हाम्रो देशमा तर म भन्न चाहन्छु यो आरती नामक चलचित्र अथवा विद्युत जे भन्यो भने यो एकदम सफल रहन्छ यसले एउटा सन्देश नेपाली समाजलाई दिएको छ देशलाई दिएको छ यो हेरेर आरती हेरेर हामीले एउटा सङ्कल्प गर्न सक्छौँ है हाम्रो समाज कता जाँदैछ हाम्रो समाजमा अपराधीकरण कसरी भइरहेको छ हाम्रो समाजमा बलात्कार कसरी भइरहेको छ र बलात्कार गर्नेहरू कसरी उन्मुक्ति पाइरहेका छन् कसरी उम्किरहेका छन् भन्ने कुरा यसले राम्रो सन्देश दिएको छ यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आरती नामक चलचित्र हेरेर हामीले एउटा सन्देश लिनुपर्छ सकारात्मक सन्देश लिनुपर्छ सकारात्मक सन्देश हामीले देशभरि छर्न सक्नुपर्छ र देशभरि एउटा अभियान सुरु गर्नुपर्छ निर्मला पन्तदेखि आरतीसम्मको बलात्कारको कथा घटना व्यथालाई हामीले आत्मसात गरेर समाजलाई रूपान्तरित गर्नै पर्छ समाजमा आशा जगाउनै पर्छ समाजमा सम्भावना छ भनेर हामीले युवा पुस्तालाई भन्नै पर्छ अहिलेको यो पुस्ता आज प्रत्येक दिन एयरपोर्टमा जानुहोस् त लर्को लागेर लाइन लागेर विदेश गइरहेका छन् ती पुस्तालाई यो देशमा सम्भावना छ भन्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ सकारात्मक सोच राख्नुपर्छ देशमा जे पनि गर्न सक्छ देश बनाउन यो पुस्ता अब विदेशमा जाने होइन यहीँ बस्नुपर्छ यहीँ सङ्घर्ष गर्नुपर्छ यहीँ रोजगारीका विकल्पहरू खोज्नुपर्छ गाउँमा गाउँघरमा गएर कुटो कोदालो गरेर खेत बारीमा काम गरेर भए पनि किसान भएर भए पनि एक म त भन्न चाहन्छु युवा पुस्तालाई अब तपाईँहरू विदेश जानु होइन अहिले हाम्रो देशको गाउँघरमा जानुहोस् त खेतबारी कति बाँझो छ म बिहान पालिका बस चलाउँछु म जनताका प्रतिनिधिहरूलाई प्रश्न गर्छु तपाईँको गाउँपालिकामा कति खेतबारी बाँझो छ भन्दा बाँझो छ भन्छ अनि त्यसमा के गर्दै हुनुहुन्छ भने कस्तो अवस्था छ विद्यानन्दजी के गर्नुहुन्छ तपाईँ गाउँपालिका नि बाँझो होला अहिलेको पुस्तालाई हामीले किन हाम्रो देशमा राख्न सकेनौँ किन हामीले कृषि कान्तमा कान्तिमा लिएर जान सकेनौँ म धेरै कुरा बोल्न चाहन्न यसबारे पछि कुरा गरौँला बेरोजगारीहरूको पीडाको बारेमा बेरोजगारी समस्याको बारेमा यो आरती चलचित्र तपाईँले हेर्नुहोस् यसलाई राम्रोसँग समीक्षा गर्नुहोस् र यसले एउटा सन्देश समाजलाई दिनै पर्छ यो टिमलाई म धेरै धेरै धन्यवाद हुँदै दिँदै म पनि यो चलचित्र हेर्नेछु तपाईँलाई साथ दिनेछु र तपाईँको लागि म जस्तो सुकै सहयोग गर्ने पनि तयार छु ढुक्क आउनुहोस् तपाईँलाई हरेक तरिकाले म सहयोग गर्न तयार छु यो समाजमा जसले काम गर्छ म त्यसलाई सालुट गर्छु काम गर्ने पुस्तालाई म सालुट गर्छु जसले राम्रो काम गर्छ उसलाई म जहिले पनि अभिनन्दन गर्न चाहन्छु
थैंक यू सो मच, नमस्ते।